सम्माननीय प्रधानमन्त्री ज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु तपाईको पल्लो घरमा पक्की छ ओल्लो घरमा पक्की छ तपाईको बीचको घरमा खरको छानो छ तपाईले याद राख्नुस् मैले पल्लो घरमा पक्की छ त्यहाँ मैले बिजुली सर्ट गरेर आगो लगाएकी ओल्लो घरमा पनि मैले बिजुली सर्ट गरेर आगो लगाएकी भनेर तपाई खुशी हुनु होला तर तपाईको बीचको घरको खरको छानोको के गर्ने होला त्यो पछि तपाईले सम्झाउनु हुनेछ यसमा म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरु छ विनम्र अनुरोध गर्न चाहन्छु यसको इतिहास यसले बोकेको इतिहास अफगानिस्तान इराक देखि लिएर आज युक्रेनमा पनि यस्ता इतिहासहरु भइरहेछ आजको भोलि नै हुन्छ भन्ने कुरा छैन यसलाई गम्भीरतापूर्वक सोच्छौं भन्ने कुराहरु हामी विनम्र अनुरोध गर्न चाहन्छौं पूर्व सुरक्षाकर्मी परिषदको तर्फबाट यसलाई फेरि पनि हामीले कतिपय साथीहरुले भन्या छन् एमसीसी गराउँदै थियो पास भयो भन्या छन् यसका लेखाजोखा त पछि हामीले थाहा पाउने छौं अब जान्छु म यसमा यो जुन चन्दगिरी नगरपालिका गठन भए पश्चात चन्दगिरी नगरपालिका जुन मैले अध्यक्षको एउटा जिम्मेवारी पाएको छु यो नखन्दागिरी नगरपालिका भित्र जुन किसिमका एउटा समस्याको सम्मान छन् मान्छेले दुईटा आँखाले हेरेका हुन्छन् एउटा आँखा भित्री हुन्छ एउटा आँखा बाहिर हुन्छ कतिपय साथीहरूलाई थाहा छ थाहा छैन यहाँ म त्यति नगरमा पनि जान्न ओडामा पनि जान्न तर नगरको बजेट कहाँ विनियोजन भएको छ ओडाको बजेट कहाँ विनियोजन भएको छ भन्ने कुरा मेरो भित्री आँखाले हेर्दैछ म अब त्यसमा केही कुराहरू म परेको बेलामा म अब प्रस्तुत हुन मैले यही बाटो फुटाउनको लागि प्रस्तुत हुँदैछु सम्पूर्ण पूर्व सुरक्षाकर्मी एक हौ राष्ट्रको शान मान कायम गरौँ भन्ने मूल नाराका साथ गठन भएको पूर्व सुरक्षाकर्मी परिषद नेपालले एक वर्षको अवधि पार गरिसकेको छ स्वदेश तथा विदेशी भूमिमा सुरक्षा निकायमा कार्यरत रही अवकाश भएका नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल केन्द्रीय अनुसन्धान विभाग भारतीय गोर्खा ब्रिटिस गोर्खा र सिङ्गापुर प्रहरी साथै उनीहरूको आश्रित परिवारहरूको हक हितका लागि आवाज बुलन्द गर्ने लक्ष्यका साथ पूर्व सुरक्षाकर्मीहरूलाई एउटै छातामुनि गोलबद्ध गराई राष्ट्र र राष्ट्रियताको सुरक्षा सुरक्षाकर्मीहरूको हक हित आर्थिक पारदर्शिता र कुशल नेतृत्वको विकास गर्ने मुख्य उद्देश्यका साथ 2077 सालमा गठन भएको परिषदले यही चैत 19 गते शनिबार चन्द्रगिरी नगरपालिकामा चन्द्रगिरी नगर परिषद गठन कार्यक्रमको आयोजना गर्यो कार्यक्रमको सुरुवातमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्विरमा माल्यार्पण गरिएको थियो कार्यक्रममा बोल्दै नगर परिषदका उपाध्यक्ष लालबहादुर छेत्री अनेकतामा एकता एकतामा राष्ट्रियता राष्ट्र र राष्ट्रियताको लागि सुरक्षाको सहभागिता लगायतका मूल मन्त्र जप्दै आफू पहिले नागरिक भएको र त्यसपछि सुरक्षाकर्मी भएकाले जनता र राष्ट्रका लागि अहोरात्र खटिँदा समेत राज्यले सुरक्षाकर्मीको सेवा सुविधामा विभेद गरेको प्रति आपत्ति जनाउँदै यस्तो भनाइ राख्नुहुन्छ नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी राष्ट्रिय अनुसन्धान विभाग बेलायती सेना भारतीय सेना प्रहरी सिङ्गापुर प्रहरी समेतबाट अवकाश भएका पूर्व सुरक्षाकर्मीहरूलाई गोलबद्ध गर्दै उनीहरूको हकित तथा आर्थिक परिवार घाइते अपाङ्ग एकल महिला समेतको हकितको लागि आवाज बुलन्द गर्न र परेको बेला राष्ट्रियता सार्वभौम सत्ता भौगोलिक अखण्डता समेतको रक्षाको लागि भनी 77/12/25 यो परिषदले वैधानिकता पाएको कुरा हामीलाई अवगत नै छ अनेकतामा एकता एकतामा राष्ट्रियता राष्ट्र र राष्ट्रियताको लागि सुरक्षाको सहभागिता यो नै आजको अपरिहार्यता आवश्यकता भन्ने मूल नारा रहेको यस परिषद बिस्तारै केन्द्र क्षेत्र जिल्ला हुँदै नगर र गाउँपालिका स्तरमा पनि गठनको क्रममा आज यस नगरमा पनि गठनको लागि हामी भेला भएका छौँ यस परिषदमा लाग्दैमा आफ्नो दलप्रतिको विचार आस्था छोड्नुपर्छ नकार्नुपर्छ भन्ने होइन हामी पहिले नागरिक हौँ त्यसपछि सुरक्षाकर्मी त्यसैले नागरिकले निभाउने कर्तव्य निभाउँदै आफूहरू एक सुरक्षाकर्मी भएकोले आफ्नो हक हित र अधिकारका लागि एक भई परेको बेला राष्ट्र र समाजलाई सहयोग गर्ने र आफ्नो अधिकार लिनुपर्छ भन्ने पछि पर्नु हुँदैन यसै सिलसिलामा बालवाला सुरक्षाकर्मीको हकमा केही बोल्न चाहन्छु आफू निर्णायक दर्जा र ठाउँमा हुँदा नै पेसा र सुरक्षाकर्मी जनता देश र सुरक्षाकर्मी र जनताको लागि केही गर्न सक्नुपर्छ यो देश पृथ्वीनारायण शाह र तत्कालीन सेनाले बचाएकोमा कसैले नकार्न सक्दैन मैले राजनीतिक कुरा गर्न खोजेको होइन सो बेला नेपालमा विद्यमान फोर्सका कमान्डरहरू चुप लागेर मुख दर्शक बन्दा आज देशले यो दुष्परिणाम बेहोर्नु परेको छ
देशलाई संकट पर्दा बालवाला सुरक्षाकर्मी बोलेको उदाहरण छिमेकी मुलुकमा हेरेका छौं। उदाहरणहरु सधैँलाई सबैलाई मनाउने छ। एक प्रकृतिको त्यसैले हामी यो आवाजलाई मुखरित गरिरहेका छौं। एकै प्रकृतिको काममा पाउने सेवा सुविधामा पनि फरक हुँदा समेत बालवाला कमान्डरहरु बोलेको पाइदैन। केही समय पहिले भएको 16 वर्षमा पेन्सन पाग्ने तर पेन्सन पट्टाको रकम 20 वर्षमा पाउने भन्ने निर्णय केही राहत योग्य भएता पनि 4 वर्षसम्म ती अपका सुरक्षाकर्मी र तिनका सन्ततिले के खाने पीडाको विषय हो। यस्तै उपचार शिक्षा स्वास्थ्य समेतमा पनि हामीलाई राम्रो व्यवस्था छैन। दलको सदस्यता नलिएको कारणबाट पनि अवैध हुनु परेको छ। यस्तै यावत सेवा सुविधाको लागि हामी एकबद्ध हुन जरुरी छ। हामीले पाउने पेन्सन हाम्रो दुःखको फल हो तर ज्येष्ठ नागरिक भत्ता पाउने हाम्रो नागरिक अधिकार हो। यसमा पनि हामीले आवाज उठाउनु पर्दछ। तुरन्तकालमा शहादत भएका तत्कालीन माओवादी लडाकुहरु र शहादत भएका सुरक्षाकर्मीको समान इज्जत र सेवा सुविधा हुनुपर्छ। कोहीलाई शहीद तोक्ने र कोहीलाई शहीद नतोक्ने यो भिन्नता बिल्कुल हुनुहुँदैन। घाइते अपाङ्गहरूलाई पनि समान सेवा सुविधा हुनुपर्छ। यस विषयमा पनि हामीले आवाज उठाउन जरुरी छ। आर्थिक परिवारको रोजगार शिक्षा स्वास्थ्य समेतमा पनि हकहितको लागि पनि यो परिषद गठन हुन जरुरी छ। जीवनको उर्वरा शक्ति राष्ट्रको छोरो भएर राष्ट्रको सेवामा समर्पित हुन त्यति सजिलो थिएन। पोसाकमा ठाटिएर हिँड्दा केही सन्तुष्टि मिले पनि थोरै तलबमा काम गर्नु पर्दाका पीडा, विदेशिनु पर्दाको पीडा त छँदैछ। विभिन्न दुःख कष्टका साथ राष्ट्रको सेवामा खटिरहँदा राज्यले पूर्व सुरक्षाकर्मीका हितमा के गर्यो त भन्ने प्रश्न गर्दै परिषदका केन्द्रीय सदस्य खगेन्द्र बस्नेतको यो भनाइ। यो राष्ट्र सेवा सजिलो थिएन। विभिन्न कठिन परिस्थितिहरूमा हामीले त्यो राष्ट्रको सेवा गर्यौँ र त्यो राष्ट्रको सेवाले हामीलाई निश्चित केही चिजहरू त उपलब्ध गरायो। त्यो भनेको के भन्दा वर्दी लगायौँ होला अनि जवानी मान्छे वर्दी लगाउँदा र बुट बजार्दै कुल्टो काम गरेर हिँड्दा साह्रै खुसी हुन्थ्यौँ, गौरव हुन्थ्यौँ। हामीलाई केही चिज चाहिँदैन थियो तर तलबको कुरा गर्ने हो भने साह्रै थोरै मभन्दा आउँदा साथीहरूले जुन बेला सेवा सुरु गर्नुभयो उहाँहरूको तलब कति थियो त 100 रुपियाँ 150 रुपियाँ हुँदै आजको दिनसम्म आउँदा तलब त अलिकति माथि पुगेको जस्तो देखिन्छ। तर आर्थिक स्थितिलाई हेर्ने हो भने, महँगाईलाई हेर्ने हो भने आज यो तलबले नपुगेर हामी झोला बोकेर अरबहरू मलेसिया पुग्नु परेको छ। आफ्नो बालबच्चा छोडेर, परिवार छोडेर, वृद्ध भएका बाबुआमालाई छोडेर आज झोला बोकेर हामी बाहिर किन जानु परेको छ यो प्रश्न छ। त्यस्तै भूतपूर्व सङ्गठन प्रहरीको पनि नभएको होइन, सेनाको पनि नभएको होइन, सशस्त्र प्रहरीको पनि नभएको होइन र राष्ट्रिय अनुसन्धानको पनि नभएको होइन। अरू निजामती कर्मचारीले बरु भर्खरै सुरु गर्नुभयो किनकि उहाँहरूले त निजामती कर्मचारीहरूले त भित्रै पनि एउटा कर्मचारी युनियन अथवा सङ्गठन सृजना गर्नुभयो। पछि बहुदलीय प्रजातन्त्र आएपछि उहाँहरूले यो अधिकार पनि पाउनुभयो र पछि अझ 64-65 पछाडि आउँदा उहाँहरूले विभिन्न दलगत, तराईको दल, पहाडको दल, राजाको दल, कसको दल, काङ्ग्रेसको दल, माओवादीको दल, माओवादीको फुटेको विभिन्न दल, काङ्ग्रेसको दल, विभिन्न दलहरूको युनियन खोलेर राजनीतिमाथि अर्को राजनीति गर्नु, सुख सुविधाहरूले पाउनुभयो। तपाईँ हामी रात दिन 24 घन्टा बन्दुक समातेर चिसो दिनमा पनि अत्यन्त प्रचण्ड गर्मीमा पनि हामीले राष्ट्रको सेवाको नाममा विभिन्न ठाउँमा राखेर पहाडमा, हिमालमा, तराईमा विभिन्न वातावरणमा हामीले राष्ट्रको सेवा गर्यौँ। तर सुविधा पायौँ के र भूकू सङ्गठनले केही गर्ला त भोलि टाढो भएपछि भन्ने हिसाब पनि थियो। भूकू सङ्गठन पनि खोलेकै थियो तर गर्यो के प्रश्न। त्यो भूकू सङ्गले के गर्यो त? भूकू सङ्गठनले हामी रिटायर भएका कर्मचारीहरूलाई गर्यो के त? हाम्रा परिवारप्रति के सम्झ्यो त? बिरामी भएको दिन एक दिन फोन पनि गरेर सम्झिनुहुन्न। यो स्थिति आइरहेको थियो। हुँदै गर्दा राजनीतिक परिवेशले फेरि हिजो हामी सुरक्षाकर्मी परिषदमा अथवा सुरक्षाकर्मी भएर खुट्टा बाङ्गो गर्दै गर्दा र रिटायर भएर अर्को बाङ्गो खुट्टा गर्दै गर्दा
विभिन्न राजनीतिको दलमा फेरि खुट्टो बाँध्नु हुन्छ तर उपलब्धि के एकका दुक्का साथीहरु बाहेक एकका दुक्का साथीहरु बाहेक उनकै बारेमा सदस्य हुनुभयो मेरो आफ्नै काका ससुरा प्रहरीको आइजीपी हुनुभयो रविन्द्र प्रताप शाह नामै लिन्छु उहाँको उहाँ बाल हुन्जेल बस्नुभयो आइजीपी साहबको पदमा रिटायर हुनुभयो खुसीको झोला बोकेर माओवादीको माननीय सदस्य हुनुभयो सभासद हुनुभयो जसले संविधान बनाए संविधान सदस्य हुनुभयो अब हामीहरूमाथि मनमुटाव त हुने भयो हिजो हामी युद्ध गर्यौँ त्यसँग विशेषसँग हाम्रो केन्द्रीय हाम्रो चाहिँ प्रमुख व्यक्तित्व नै नेता लाग्नु गर्छ भने हिजो उहाँले के गर्नुभयो सङ्गठनभित्र बस्दा के गर्नुभयो आर्मीका पनि साथीहरू जानुभयो हाम्रो कुलबहादुर दर्शाहरूको कुरा गर्ने हो भने हामी यत्रो अनुशासित भएर यत्रो सङ्गठित भएर है नाम लिँदाखेरि म आर्मी हुँ म पुलिस हुँ भन्दा पनि आफूलाई केही नपाए पनि गौरव महसुस गर्थ्यौँ तर आज त्यस्ता दिन रहेन आज त्यस्ता दिन रहेन हामी भूकु पुलिस आर्मी भन्यौँ भने तेस्रो नम्बरको एक नम्बरको नागरिक अरू खोइ दोस्रो नम्बरको नागरिक अरू खोइ हामी राष्ट्रको लागि खाइ नखाइ मरेर आफ्नो ऊर्जाहरू यही सङ्गठनमा यस देशको लागि त्यागेको मानिसहरू हामी चाहिँ तिन नम्बर चार नम्बर नागरिक हाम्रो हैसियत थियो किन भएन हेर्नुहोस् राजाको विरोध गर्ने साथीहरू पार्टीहरू हुनुहुन्छ यो हामी राजनीति गर्दैनौँ तैपनि राजाको विरोध गर्ने साथीहरू हुन्छ हाम्रो देशमा 239 वर्ष राजाहरूले शासन गरे पृथ्वीनारायण शाहको पालादेखि यता आएर हेर्ने भने 13 पिँढी साथीहरूले राजाहरूले राज्य गरे तर सबै राजाहरूको नाम त हामीले लिन सक्दैनौँ अहिले हामीले भर्खरै माल्यार्पण गऱ्यौँ पृथ्वी श्रीपाद खडाबार विराज पृथ्वीनारायण शाहको फोटो पनि यस्तै नेपाल भूतपूर्व सैनिक सङ्घका पूर्व अध्यक्ष नारायण प्रसाद कोइराला सबै एकै ठाउँमा बसेर आइपरेका समस्यालाई हल गर्ने साथै पेन्सनका समस्या सुरक्षाकर्मी परिवारका समस्या मात्र नभई विकास निर्माणका कामका कुरालाई मनन गर्दै नगर परिषद गठन गर्नुको रहस्य यसरी खोतल्नुहुन्छ उद्देश्य लिएर हामी यहाँ गठन भइरहेका छौँ गठन हुन गइरहेका छौँ यो उद्देश्यले पुरा गर्नमा आफ्नो पूर्ण योगदान गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु आदरणीय साथीहरू मलाई खुसी लागेको छ हालाकि म मेरो आफ्नो परिचय यहाँलाई म यहीँबाट दिन चाहन्छु म नेपाल भूतपूर्व सैनिक सङ्घ जसमा नेपाली सेना भारतीय सेना र ब्रिटिस सेना को नेपाली सेना के अरे नेपाल भूतपूर्व सैनिक सङ्घको पूर्व केन्द्रीय अध्यक्ष नारायण प्रसाद कोइराला हालाकि हामीहरूले पनि आफ्नो क्षेत्रमा रहेर भूतपूर्व सैनिकहरू भूतपूर्व प्रहरीहरू हामी सुरक्षाकर्मीहरू जुन जुन स्थानमा काम गरेका गरेर हामी आफ्नो पेन्सन निवृत्त भएर आएका छौँ उनीहरूको लागि काम नगरेको होइन काम गरेका छौँ धेरै काम गरेका छौँ तर पनि यी संस्थाहरू कुनै न कुनै राजनीतिक दलसँग आबद्ध भएर तिनीहरूको भातृ संस्थाको रूपमा रहेर अर्थात् पार्सीको निर्देशनमा रहेर काम गर्नको कारणले त्यति स्वतन्त्र ढङ्गबाट आफ्नो यस वर्गहितको र यस वर्गसँग जोडिएका साथीहरूको उद्धार गर्नमा कठिन अवस्था जरुर छ फेरि पनि कामहरू धेरै भएका छन् अरू आज हामी सबै भूतपूर्व सैनिकहरू पुलिसहरू अनुसन्धान ब्युरोका साथीहरू हाम्रो यस परिवारसँग गाँसिएका दिदीबहिनीहरू जो सेवानिवृत्त हुनुहुन्छ उहाँहरूलाई सँगसँगै लिएर हामी सबै एउटै ठाउँमा बसेर हामी यस वर्गको र यस वर्गसँग गाँसिएका व्यक्तिगत रूपमा आइपरेका ती समस्याहरूलाई हल गरौँ भनेर जो आज हामी एक ठाउँमा उनीहरूले प्रेस गरेका छौँ यो आग्रहमा सराहनीय छ भन्ने मैले महसुस गरेको आदरणीय साथीहरू अहिले साँच्चै नै भन्ने भने नेपालमा एउटा के भएको छ भने मलाई अध्यक्ष पनि लाग्यो भने यस्तै दुई चारजना साथीहरूलाई जम्मा गरेर अथवा कुनै व्यक्तिलाई जुन आफूलाई अगाडि ल्याउने मन लाग्यो भने यस्तै सङ्गठन गरेर पनि अगाडि आएको हामीले नदेखेका होइनौँ जब हाम्रो अगाडि केही उद्देश्य राखेर हामी यहाँ सङ्गठित हुँदैछौँ उदाहरणको लागि हाम्रा पेन्सनका समस्याहरू छन् हाम्रा परिवारका समस्या यस सुरक्षा सम्बन्धी गाँसिएका
सुरक्षा का समस्या अकेले परिवार का समस्या हरु छन् हामी बाट हुने विकास निर्माण का काम का कुरा हरु छन् ती सबै कुरालाई हामीले यस थलोबाट गरौं भन्ने उद्देश्यले आज हामी मित्र भएर चन्दागिरी नगरपालिकामा एउटा कमिटी गठन गर्न गइरहेका छौं यो गठन यो चन्द्रगिरी महानगर गरे जो गठन हुने गएरको कमिटी छ एउटा नाम मात्र बोल्न होस् भन्ने मेरो चिन्ता हो यो एउटा सशक्त सबै साथीहरुको दिललाई सबै साथीहरुको विचारलाई सबै साथीहरुको समस्यालाई मध्यनजर राखेर यो समितिले पूर्ण रूपबाट काम गर्ने छ गरोस् भन्ने मेरो यो जिज्ञासा हो त्यसो त परिषद किन गठन भयो र यसको आवश्यकता किन पर्यो भन्ने सन्दर्भमा परिआयो भने सुरक्षाकर्मीले जे पनि गर्न सक्छन् भन्दै सुरक्षाकर्मीहरूको हकहित आर्थिक अपारदर्शिताको खबरदारी लगायत पाँचवटा साझा उद्देश्यका साथ अगाडि बढेको र एक वर्षको अवधिमा धेरै कार्यक्रम गर्न सफल भएको एवं सरकारलाई 19 बुँदे मागहरू पेश गरिसकेकाले कतै अफगानिस्तान र युक्रेनको जस्तो अवस्था नेपालमा नआओस् भन्ने आशय व्यक्त गर्नुहुन्छ परिषदका केन्द्रीय अध्यक्ष कोमल बहादुर राउत राष्ट्रियता र आफ्ना हकका कुराहरू कुनै पनि उठाउन नसकिरहेको अवस्था भएको होला हामी गठन गरेका हौँ हामी सातवटा निकाय अघि भनिसक्नु भएको छ हामी नेपाली सेना नेपाल प्रहरी शस्त्र प्रहरी नेपाल अनुसन्धान विभाग भारतीय गोर्खा सेना ब्रिटिस गोर्खा र सिङ्गापुर पुलिस सातवटा निकायको छाता संगठनको रूपमा हाम्रा हक अधिकार र राष्ट्र राष्ट्रियताका निमित्त बुलन्द आवाजहरू निकाल्नका निमित्त हामी सङ्गठित भएका हौँ र हाम्रो सङ्गठन बृहत् रूपमा अगाडि बढिरहेको छ हामीले गत पौष 4 गते प्रज्ञा प्रतिष्ठानबाट सातवटा निकायका प्रमुखहरू सहित हाम्रा साझा उद्देश्य सम्पूर्ण पूर्व सुरक्षाकर्मीहरूको एकता सुरक्षाकर्मीहरूको राष्ट्र र राष्ट्रियताको सुरक्षा सुरक्षाकर्मीहरूको हक हित आर्थिक अपारदर्शिताको खबरदारी र कुशल नेतृत्वको विकास भन्ने पाँचवटा साझा उद्देश्यका साथ धेरै उद्देश्यहरू छन् तर हाम्रा ती पाँचवटा उद्देश्यका साथ हामी अगाडि आइरहेका छौँ र यो एक वर्षको अवधिमा हामीले धेरै कार्यक्रमहरू गरेका छौँ हाम्रो वेबसाइटहरूबाट हाम्रा हरेक मिडियाबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ हामी सुरक्षा निकायमा रह्यौँ हाम्रा सम्पूर्ण जवानी सुरक्षाकर्मीका निकायहरूमा बित्यो न हामीले आफ्ना आफन्त भन्यौँ न हाम्रा परिवार भन्यौँ सम्पूर्ण हाम्रा उर्वर जीवन जवानी त्यो सङ्गठनलाई दियौँ र हामी निस्किँदाखेरि एक्लो महसुस हुन्छ भयो हामी निस्किँदाखेरि हामी सङ्गठनमा र निस्किँदाखेरि कसको ढोका कुर्न जाने भन्ने बाध्यता छ यही हो राष्ट्रको सुरक्षाकर्मीको हालत यही भएर हामी सङ्गठित भएका हौँ सुरक्षाकर्मीहरू आफ्नो पेन्सनको पैसा र मिसनमा गएका गएर आएको पैसा कटाएर स्वास्थ्य सुविधा शिक्षा लिइरहेका छौँ यो दुःख लाग्छ हाम्रो सङ्गठनले जति दिन सक्यो त्यो हामीले लिएका छौँ त्यसले त्यो दुःख लाग्दो कुरा हो यो राज्यले दिनुपर्छ सुरक्षाकर्मीहरूकै निमित्त राज्यले व्यवस्था गर्नुपर्छ हामीले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष गत भाद्र 7 गते 19 बुँदे मागहरू पेश गरिसकेका छौँ जसमा हाम्रा स्वास्थ्य शिक्षा आवास लगायत राष्ट्र राष्ट्रियताका कुराहरू आयोगका कुराहरू हाम्रा चाहिँ आश्रित परिवारका उपचारका सुविधा सम्पूर्ण राज्यले नै गर्नुपर्छ भन्ने हिसाबले हामीले पेस गरेका छौँ जसमा 19 मुद्दा छ हामी 8 घन्टा ड्युटी बस्ने र 24 घन्टा ड्युटी बस्नेको सेवा सुविधा एउटै हुन्छ भनेका छौँ
सरकारले दिएको पेन्सन खान 25 वर्ष कुर्नुपर्ने आफूहरू संगठनमा मात्रै भूतपूर्व भएको र त्यसका लागि भूतपूर्व नभएको भन्दै ओडा र नगरमा विनियोजन भएको बजेट कहाँ जान्छ बजेटको सही सदुपयोग नभएको हो कि भन्ने मनसाएका साथ परिषदका वर्तमान अध्यक्ष विक्रम पाण्डे गठन भएको थियो त्यसमा हामीले आह्वान गरेका थियौँ त्यसमा 60 वर्ष पुगेका मान्छेले मात्रै 600 रुपियाँ चाहिँ कति रुपियाँ कति भनेर त्यसमा 1200 कति भएको छ भनेर मलाई यथार्थ मैले अब बुझ्न समयले बुझाएको छौँ त्यही अनुसार भएको छ त्यो मलाई त्यो हामीलाई मलाई मात्रै होइन पूर्व सुरक्षा कर्मीलाई मान्यता छैन किनभने एउटा सिपाही 18 वर्ष डाइरी खाएर उसले 38-39 वर्षमा उसले पेन्सन पकाएको छ सम्माननीय प्रधान सेनापतिज्यू तपाईँले 60 वर्ष लगाएर दिएको पेन्सन खानालाई त्यो पहिलो पटकको खानालाई उसले 25 वर्ष कुर्नुपर्छ कसरी यो तलमाथि भयो जुन किसिमको यो 60 वर्ष होइन सबैलाई एकनाशले होस् पहिलो पटकमा 2000 रुपियाँ दाम सबैले एकनाशले होस् यो 60 वर्ष होइन यो तुरुन्तै लागू गर्नुहोस् भनेर हामीले गए फुलपातीमा र अथवा यही अस्ति आर्मी डिएमा पनि हामीले त्यसलाई स्वीकार गरेका थियौँ सशस्त्र प्रहरीको त्यस्तै समस्या छ नेपाल प्रहरीको अहिले जुन किसिमका 16 वर्ष पुगेका सिपाहीहरू कति छन् 16 वर्ष पुगेका सही साहबहरू कति छन् 16 वर्ष पुगेका इन्सपेक्टर साहबहरू कति छन् यो डाटा मसँग छ मैले यसलाई धेरै विस्तृत गर्न धेरै चाहन्न किनभने 3 घन्टा 4 घन्टा लाग्न सक्छ यसमा आइए पास गरेका छन् डिग्री पास गरेका छन् एउटा सिपाही 3 वर्ष पुगेर 4 वर्ष लाग्दाखेरि ऊ कमान्डरको यज्ञ हुन्छ तर 15 वर्षसम्म त्यो सिपाही अहिले सिपाहीमा थलिएर बसेको छ कारण के छ किनभने तपाईँहरूको त्यो सबै ठाउँमा राजनीतिक खेलाडीहरू घुसिसकेका छन् गोल हान्न मात्रै बाँकी छन् अहिले हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ राजनीतिक दलका नेताहरूसँग हामी झुक्ने होइन हाम्रो उपाध्यक्षज्यू खगेन्द्र सरले पनि भनिसक्नु भएको छ राजनीतिक दलको नेताले त्यो गर्दाखेरि आज हामीले खबरदारी लगाउँदा लगाउँदै पनि हाम्रा कुराहरू त्यति सहज रूपमा छैन हामीले अहिले भनिसकेका छौँ हामी चाहे नेपाल आर्मी होस् चाहे नेपाल पुलिस होस् चाहे सशस्त्र प्रहरी होस् इन्डियन आर्मी होस् ब्रिटिस आर्मी होस् सशस्त्र के अरे सिङ्गापुर पुलिस होस् हामीलाई राज्यले बोलाएको खण्डमा हामी जुनसुकै ठाउँमा पनि उपस्थित हुनेछौँ भनेर भनेका छौँ हामी सङ्गठनमा मात्रै भूपु भएका छौँ हामी नेपाली जनता र देशको लागि हामी भूपु भएको छैनौँ हामी भूपु जुन दिन हुनेछौँ त्यो दिन मात्रै हामी जति जतिसम्म हाम्रो लास चिठामा चलिन्छ अनि मात्रै भूपु हुनेछ हामी खबरदारीको साथ चलाउन चाहन्छौँ अन्यथा यो संस्थालाई कसैले पनि त्यसलाई कमजोरी रसोद दिनुहोला भन्ने कुरा म आह्वान गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यो त हाम्रो भयो जुन सुरक्षा सम्बन्धीका कुराहरू महाका लागि राजनीतिक विश्लेषणमा जाँदाखेरि देशको जुन संविधानका कुराहरू आउँछन् अहिले देशमा भएको स्थितिहरू आउँछन् यहाँ जुन एनसिसीदेखि लिएर आउँछ नागरिकता विधेयकदेखि आउँछ हरेक कुराहरू राजनीतिक विषयको कुराहरू प्रवेश गर्न जाँदाखेरि यहाँ 3 घन्टा लाग्न सक्छ 2006 सालदेखिको 2015 सालदेखिको 2007 सालदेखिको 2042-43 साल हुँदै जन सत्याग्रहदेखि लिएर 47 सालको बहुदलीय निर्वाचनदेखि लिएर 52 सालको चाहिँ सशस्त्र विद्रोहदेखि लिएर 58 सालको चाहिँ दरबार हत्याकाण्डदेखि लिएर 62-63 सालको आन्दोलनदेखि लिएर पहिलो संविधान सभाको निर्वाचन र दोस्रो संविधानको निर्वाचनमा हामीलाई थाहा छ वाट इज द नेपाली पोलिटिक्स आई एम अन्डरस्ट्यान्ड एभ्रिथिङ फेरि आइएम लभिङ वार र अतीतमा जे पनि हुन्छ वाट विल डन डियर नेपाली पिपल विथ मी सबै मान्छे हामी क्लियर छैनौँ तर कसैले पनि हामीलाई सिकाउन पर्दैन यसमा धेरै कुराहरू हामीले भनिसकेका छौँ हामीले माग गरेका छौँ हाम्रो एनसिसी जस्तो राष्ट्रघातक कुराहरूलाई हाम्रा अध्यक्षज्यूले अहिले देशको उपहार दिइसक्नु भएको छ त्यो स्थिति जुन अहिले एनसिसी कुराहरू भइरहेका छन् हाम्रा एमसिसीका बारे कति हामीले विरोध गऱ्यौँ हामीले जुन एउटा राष्ट्रपतिदेखि लिएर सङ्घीय संसददेखि लिएर पार्टी कार्यालयदेखि लिएर हरेक ठाउँमा हामीले पत्र बुझायौँ तर त्यसको लेखाजोखा भएन कस्तो कस्तो ठाउँमा तपाईँ हाम्रो नगरमा बजेट हुनुपर्ने ठाउँमा भएको छ नहुन पनि बजेट भएको छ त्यो मलाई पनि थाहा छ तपाईँहरू प्रत्येक म विनम्र अनुरोध गर्न चाहन्छु 15 वटै वडाका जुन सहयोग मेरा साथीहरू हुनुहुन्छ मैले सम्मान गर्नु पनि सरहरू हुनुहुन्छ मलाई खबर गर्नुहोस् हामीले अब खबरदारी लाउनुपर्छ प्रत्येक वडाको स्वास्थ्य चौकीमा एउटा एक्सरे मिसिन हुनैपर्छ जनताको जीवधनको लागि आज हामीलाई केही एउटा सानो चोटपटक लाग्यो भने हामी एउटा कलङ्की जानुपर्छ हामी कलङ्की बटेर जानुपर्छ एउटा स्वास्थ्य चौकीमा एउटा एक्सरे मिसिन छैन त्यो एक्सरे 2 लाख 3 लाख रुपियाँ दाममा एउटा मिटिङ जग्गा गयो भने पैसा खाएको हुन्छ त्यो स्वास्थ्य चौकीमा एउटा 10 व्यक्ति राखेर किन स्वास्थ्य चौकीमा चाहिँ एउटा
फोटोकपी मिसि राख्न सक्दिन यो सबैको हाम्रो एक आवाज हुनुपर्छ दोस्रो कुरा आज हामीले जुन हामीलाई थाहा छ हाम्रो चन्दागिरी नगरपालिका अन्तर्गत यहाँ पेट्रोल पम्प छ यो के खानकोट आए निवल डिपो छ यसमा मैले धेरै वर्ष अगाडि नै हामीले यहाँ मुद्दा उठाएका थियौं यसलाई यो पहिला 2058 सालमा स्थापना भएको एउटा कर्पकधारीको बीचमा स्थापना भएको चीज हो यो आज जनघनत्वको रूपमा हेर्नुस् यसले क्षति पुर्यायो भने एउटा ट्याङ्करमा आगो लाग्यो भने यसले कति क्षति पुर्याउँछ हामीले नेपाल सरकारसँग विनम्र अनुरोध गरेका छौँ यसलाई हामीले भोलि नै उठाउनु भनेको छैन पछि नै उठाउनु भनेको छैन तीन वर्ष लाग्ला पाँच वर्ष लाग्ला तर यसलाई एउटा राष्ट्रिय स्तरको हस्पिटल अथवा क्याम्पस जुन स्थितिको छ त्यसमा राख्नु पर्यो र यो जुन क्षति छ यसलाई चाहिँ यो जुन जनघनत्वको बिचमा यसले भोलि ठुलो क्षति पुर्याउन सक्छ हामीलाई चाहिँ यसलाई अन्त विस्थापित गरियोस् भनेर यो हामी सबै पूर्व सुरक्षाकर्मी परिषदका नगरवासीहरूले यसलाई हामीले जोरदारको माग साथ गर्नुपर्छ यो हुनै पर्छ यो किनभने तपाईँ हामी सबै एउटा सुरक्षा खोजमा जाइरहेको मान्छे अहिले युक्रेन र जुन ऐडाकमानी थामा भयो भने सबैभन्दा बम ब्लास्ट हुने यही हो अनि तपाईँ हाम्रो हालत के होला हाम्रो घरमा बम पड्किँदैन बम पड्किने भनेको यही खानको दार्जिलिङमा हो त्यस कारणले यस्ता कुराहरू पनि हामी नगरमा जुन कुरा हामी उठाउनेछौँ हुन पनि समस्याग्रस्त नभएको क्षेत्र सायदै छैन होला नेपालको सन्दर्भमा राज्यका तेस्रो अङ्ग सुरक्षा निकाय आम नागरिक र समग्र राष्ट्रका निमित्त कटिबद्ध देखिन्छन् झट्ट हेर्दा उनीहरूलाई पर्याप्त सेवा सुविधा होला भन्ने जो कसैलाई लाग्न सक्छ तर बाहिरबाट हेर्दा जस्तो सहजता भित्र छैन र त पूर्व सुरक्षाकर्मीहरू गोलबन्द हुनुपर्ने परिवेश जन्मिएको हो बन्दुक र गोली चलाउनेहरू आदेश पालना मात्रै होइन विवेकशील र सचेत भएको सन्देश दिन अनि हक अधिकार सुनिश्चित गर्न र दबावमूलक कार्यक्रम हकको निमित्त बाहिर निस्कनुपर्ने अवस्थाले परिषद गठन विस्तारका लागि चन्द्रगिरी नगर परिषद गठन गरिएको परिषदको दावी छ नागरिक समाजको भूमिका निर्वाह गर्दै आगामी दिनमा पनि यस्ता सङ्गठन विस्तार गर्दै जानेर अग्रणी संस्था बनाउने लक्ष्य परिषदको छ कार्यक्रममा नवगठित कार्य समितिका पदाधिकारीहरूलाई शपथ ग्रहण गराइएको थियो ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल काठमाडौँ आफ्नो पदलाई उतारो गर्नुहोस्